लास्ट क्लासमा चाहिँ हामीले रिलेसनसम्म चाहिँ अब आइडिया डेभलप गरेको थियौँ। यसमा चाहिँ के गरेको थियौँ भने पहिला दुईवटा सेट लिएको थियौँ होइन, एक्स र वाइ। त्यसपछि चाहिँ यो दुईवटाको कार्टेसियन प्रोडक्ट लिएको थियौँ हामीले। त्यो भनेको चाहिँ के हो, एभ्री पोसिबल अर्डर पेयर। त्यसपछि चाहिँ फेरि यो अर्डर पेयरहरूबाट चाहिँ सर्टेन एउटा रिलेसन मात्र चुज गरेर चाहिँ त्योबाट चाहिँ हल्का रिलेसनको बारेमा चाहिँ डिस्कस गरेको थियौँ। अनि मैले चाहिँ के भनेको थिएँ भने हाम्रो मेन टार्गेट भनेको चाहिँ फङ्सन भन्ने कुरालाई चाहिँ डेभलप गर्ने हो भनेर भनेको थिएँ। किनकि हाम्रो साइन्टिफिक वर्ल्डमा युज गर्ने भनेको मेनली फङ्सनै हो। अब यो रिलेसनमा पनि फङ्सन भन्ने कुरालाई चाहिँ कसरी डेभलप गर्न सकिन्छ त भनेर चाहिँ डिस्कस गरौँ है त। अब फङ्सनको डेफिनेसन भनेको अ फङ्सन फ्रम सेट एक्स टु वाइ। अब सेट एक्स छ, सेट वाइ छ, इज द रिलेसन सच द्याट एभ्री एलिमेन्ट इन एक्स इज एसोसिएट विथ युनिक एलिमेन्ट इन वाइ। भन्नाले सेट एक्समा चाहिँ एबिसी छ, यसमा चाहिँ 1 2 3 छ। अब फोनै भनौँ न, केही फरक पर्दैन। तर यसको चाहिँ सिङ्गलसँग मात्र रिलेसन हुनु पऱ्यो कि, यसरी अब सिधै हुनुपर्छ भन्ने पनि छैन। यसरी अब एबिसी छ अनि त्यसपछि 1 2 3 छ, यो 1 सँग रिलेट छ, यो 3 सँग रिलेट छ, यो 2 सँग रिलेट छ। यस्तो पनि हुनसक्छ, केही फरक पर्दैन। तर के हुनु पऱ्यो भने यो बीको चाहिँ दुईवटा रिलेसन चाहिँ हुनु भएन। अब रिलेसनमा त केही थिएन, अब बी 2 सँग पनि रिलेट छ अनि त्यसपछि 3 सँग रिलेट छ भनेर भन्न सकिन्थ्यो। तर अहिले फङ्सनको केसमा चाहिँ हामीले यस्तो कुरा मात्र चुज गरिन्छ कि जसको चाहिँ सिङ्गल आउटपुट मात्र छ, यसलाई चाहिँ फङ्सन भन्छ। यही नै हो। अब यो किन भनिराखेको छौँ हामीले भनेर चाहिँ अब फर्दर हामी पढ्दै जाँदाखेरि चाहिँ क्लियर हुँदै जान्छ। अब जस्तो कि अब आर कार्टेसियन आर छ नि, आर कार्टेसियन आरले चाहिँ के छ, प्लेन बनाउँछ। यो भनेको चाहिँ कार्टेसियन प्रोडक्टले चाहिँ एउटा ग्राफ बनायो, हामीले जुन ग्राफ पढिन्छ हामीले 9 10 मा, त्यही नै हो। अब यसमा चाहिँ कस्तो भन्छ, सर्टेन रिलेसन लियो ल। सपोज 2 छ, 2 मा चाहिँ जति पनि हुनसक्छ। 2 भनेको चाहिँ 1 सँग रिलेट पनि हुनसक्छ, 2 सँग रिलेट पनि हुनसक्छ, 3 सँग रिलेट पनि हुनसक्छ, 4 सँग रिलेट पनि हुनसक्छ होइन। 2 1 सँग रिलेट भयो भने चाहिँ यो रिलेसन चाहिँ के भयो, एक्स इज ग्रेटर देन वाइ रिलेसन भयो। अनि यो 2 2 भयो अर्डर पेयर होइन। यो 2 2 भनेको एक्स इक्वल टु वाइ रिलेसन भयो। अर्को चाहिँ अब यो भनेको चाहिँ 2 3 भयो, एक्स इज लेस देन वाइ भयो। यसमा यो हेर्दै जाँदाखेरि चाहिँ अब यो माथिको चाहिँ सबै लेस देन हुन्छ। तर हामीले रिलेसन मात्र लिँदा यो चाहिँ सबै अब एउटा भनौँ न कार्टेसियन प्रोडक्टले चाहिँ दिएको कुरा हो। कार्टेसियन प्रोडक्टमा पनि अब हामीले एउटा रिलेसन लियो। रिलेसन भनेको अब लेस देन रिलेसन मात्र लियो, यो इक्वल टुलाई पनि फालियो, ग्रेटर देनलाई पनि फालियो। भनेपछि यो रिलेसनमा चाहिँ यो माथिको सबै पऱ्यो, 2 4 पनि पऱ्यो, अनि त्यसपछि 2 5 पनि पऱ्यो, सब पऱ्यो। तर फङ्सनको केसमा के हुन्छ भने जस्ट एउटा अर्डर पेयर मात्र लिन पाइन्छ कि, भन्नाले 2 को 4 मात्र हुन्छ। अब यो केस भनेको कस्तो केसमा हुन्छ भनेपछि अब सपोज फर्स्ट स्टुडेन्ट छ, सेकेन्ड स्टुडेन्ट छ, थर्ड स्टुडेन्ट छ होइन। अनि फर्स्ट स्टुडेन्टले चाहिँ अब रनिङ गरेर 20 मिटर पास गर्यो भनेर भनियो। 20 मिटर पनि पास गरियो, 21 मिटर पनि पास गर्यो भनेर भन्न पाइँदैन कि फिजिकल वर्ल्डमा चाहिँ। त्यो कारणले गर्दा नि हामीले फङ्सनलाई यसरी चाहिँ डेभलप गर्न खोजिएको हो। अब सपोज अब एक्जाम्पल राखेर चाहिँ अझ क्लियर हुन्छ। अब सपोज अब सेट एक्स भनेको चाहिँ नेपाल र इन्डिया छ कन्ट्री होइन, वाइ भनेको चाहिँ काठमाडौँ पोखरा दिल्ली छ। अब कार्टेसियन प्रोडक्ट भनेको चाहिँ यो दुईवटा सेटको चाहिँ के हो, एभ्री पोसिबल अर्डर पेयर हो। एभ्री पोसिबल अर्डर पेयर लिँदाखेरि नेपाल काठमाडौँ भयो, नेपाल पोखरा भयो, नेपाल दिल्ली भयो। त्यसपछि फेरि इन्डियालाई पनि रिलेट गर्नु पऱ्यो यो सबैसँग अर्डर पेयर। इन्डिया काठमाडौँ, इन्डिया पोखरा, इन्डिया दिल्ली भयो। अब योबाट चाहिँ हामीसँग चाहिँ कुनै इन्फर्मेसन छैन कि यसमा। पहिला सुरुको चाहिँ देश हो, पछाडिको चाहिँ सिटी हो भन्ने कुरा चाहिँ छ। तर कुन देशको कुन सिटी हो भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ इन्फर्मेसन पाउन सकिँदैन कार्टेसियन प्रोडक्टबाट। तर हामीले रिलेसन निकालियो ल। सपोज के गरियो भने यो देशको यो सिटी हो भनेर चाहिँ हामीले रिलेसन निकालियो। इनपुट इज कन्ट्री, आउटपुट इज सिटी भनेर गरियो ल अर्डर पेयर। त्यो गर्दाखेरि चाहिँ हामीले के फाल्नु पऱ्यो भने नेपाल काठमाडौँ आयो, नेपाल पोखरा आयो, अनि इन्डिया दिल्ली आयो। नेपाल दिल्ली गयो कार्टेसियन प्रोडक्टबाट, अनि इन्डिया काठमाडौँ गयो, इन्डिया पोखरा गयो। यो चाहिँ के भयो, कन्ट्री र सिटीको रिलेसन हो यो। अब फङ्सनको कुरा हो। अब फङ्सनमा जाँदाखेरि चाहिँ यहाँ चाहिँ के छ भने पोखरा चाहिँ बढी छ। अब हामीले सपोज अब क्यापिटल सिटी लियौँ न, क्यापिटल सिटी लियो भनेपछि चाहिँ अब पोखरा त क्यापिटल सिटी होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ फाल्नै पऱ्यो कि हामीले। क्यापिटल सिटी लिँदाखेरि चाहिँ हामीले के रह्यो भनेपछि चाहिँ नेपालको काठमाडौँ नै हो, त्यसपछि इन्डियाको दिल्ली नै हो।
यो भनेको चाहिँ कस्तो भयो भने एभ्री एलिमेन्टको चाहिँ युनिक एलिमेन्टसँग चाहिँ के छ रिलेसन छ। यता चाहिँ भनौँ न दिल्ली भयो, यो चाहिँ काठमाडौँ भयो, यो नेपाल भयो, यो इन्डिया भयो। नेपालको काठमाडौँसँग मात्र रिलेसन छ, इन्डियाको दिल्लीसँग मात्र रिलेसन छ। यो फङ्सनले के गर्छ भनेपछि चाहिँ इनपुट हामीले कन्ट्री राख्दाखेरि चाहिँ यसले चाहिँ के दिने भयो, आउटपुट चाहिँ क्यापिटल सिटी दिने भयो। त्यही नै हो। अब टर्मिनोलोजिजहरूमा चाहिँ फङ्सनमा सेम हामीले जुन रिलेसनको केसमा थियो त्यही नै हो। अब यसमा चाहिँ हामीले अब सर्ट फर्ममा लेख्यौँ है त। अब एक्स भनेको चाहिँ नेपाल इन्डिया अब यान आई भयो होइन, वाई भनेको चाहिँ काठमाडौँ पोखरा दिल्ली भयो केपिडी। डोमेन भनिसकेपछि चाहिँ अब एक्समा चाहिँ के छ कन्ट्री छ, नेपाल इन्डिया भयो। अनि त्यसपछि चाहिँ कोडोमेन भनेको चाहिँ कोडोमेन भन्छ है, वाई सेटमा चाहिँ के भयो सिटीहरू पऱ्यो, काठमाडौँ पोखरा दिल्ली भयो। यो सबैलाई चाहिँ के भन्छ भने कोडोमेन भन्छ। तर यदि हामीले यो रिलेसनमा हो है, रिलेसनमा अब यदि फङ्सन्स डिफाइन गरियो हामीले, अब क्यापिटल सिटीको फङ्सन डिफाइन गरेको थियौँ हामीले, अब सी फङ्सन भनौँ न, त्यसमा चाहिँ नेपाल र इन्डिया चाहिँ के भयो, यो डोमेन भयो होइन। अनि त्यसपछि काठमाडौँ र दिल्ली चाहिँ के भयो, रेन्ज भयो। भनेपछि यो जुन एक्स्ट्रा पोखरा छ, यो एक्स्ट्रा पोखरा चाहिँ कोडोमेनमा चाहिँ पर्छ तर डोमेनमा चाहिँ पर्दैन। यति कुरा चाहिँ बुझौँ। अब इमेजको केसमा त अब कस्तो भने यो चाहिँ जस्ट एउटा म्याथमेटिकल टर्म्सहरू मात्र हो है, काठमाडौँ पोखरा दिल्ली भयो। अब इमेजको केसमा नेपाल काठमाडौँ भयो, इन्डिया दिल्ली भयो होइन। नेपाल एलिमेन्टको चाहिँ इमेज भनेको चाहिँ के हो, क्यापिटल सिटी फङ्सन भनौँ न, फङ्सनमा चाहिँ काठमाडौँ भनेको चाहिँ इमेज हो, यसलाई चाहिँ इमेज भनिन्छ। अब प्रिइमेज भन्नाले चाहिँ फेरि यो काठमाडौँ छ नि, यो काठमाडौँ जुन कन्ट्रीसँग एसोसिएट छ, यो आउटपुट चाहिँ इनपुटसँग जुन इनपुटसँग एसोसिएट छ त्यो इनपुटलाई चाहिँ हामीले प्रिइमेज भनिन्छ। लास्टमा चाहिँ कस्तो छ भने यदि दुईवटा फङ्सन चाहिँ इक्वल छ, एफएनजी इक्वल छ भने डोमेन पनि सेम हुनुपर्छ र तिनीहरूको चाहिँ आउटपुट पनि सेम हुनुपर्छ। अब यो कुरा भनेको त सिम्पल कुरा हो। अब म्याथमेटिक्समा के हुन्छ भने जे कुरालाई पनि स्ट्रङली डिफाइन गर्ने चलन हुन्छ कि यो त इजी हो नि भन्ने कुरा हुन्छ होइन। पछि एकदम हायर लेभलमा गइसकेपछि चाहिँ यस्तो सिम्पल कुराहरूलाई पनि युज गर्नुपर्ने सिचुएसन आउन सक्छ। अहिले चाहिँ तपाईँहरूले याद राखिराख्नुहोस् न। फङ्सनको टाइप्सहरू हेरौँ। अब पहिला सुरुमा आउँछ अन टु फङ्सन। एभ्री एलिमेन्ट अफ कोडोमेन इज एसोसिएट विथ एटलिस्ट वान एलिमेन्ट अफ डोमेन। भन्नाले यो जुन कोडोमेन छ, कोडोमेनको जुन 1 2 3 छ सपोज, यो कोडोमेनमा चाहिँ हरेक एलिमेन्टको चाहिँ के हुनुपर्छ भने करस्पोन्डिङ एलिमेन्ट इन डोमेन हुनुपर्छ। अब एबिसी यसमा चाहिँ एक्स्ट्रा हुनु हुँदैन, त्यही भनेको। जस्तो कि अघिको केसमा चाहिँ हाम्रो के थियो भने नेपाल इन्डिया थियो, अनि त्यसपछि यता चाहिँ काठमाडौँ पोखरा दिल्ली थियो। यसमा एक्स्ट्रा के आएको, क्यापिटल फङ्सन सीमा पोखरा आएको थियो। यसलाई चाहिँ हामीले अन टु फङ्सन चाहिँ भन्न मिल्दैन, किनकि यसको करस्पोन्डिङ प्रिइमेज चाहिँ छैन क्या डोमेनमा। एभ्री एलिमेन्ट इन कोडोमेन हेज प्रिइमेज, अर्को ल्याङ्ग्वेजमा भन्दाखेरि यो भयो होइन। यसमा चाहिँ के हुने भयो, कोडोमेन इज इक्वल टु रेन्ज हुने भयो। भन्नाले यदि पोखरालाई निकालियो भनेपछि त अब कोडोमेन भनेको पनि काठमाडौँ र दिल्ली भयो, अनि त्यसपछि रेन्ज भनेको पनि काठमाडौँ र दिल्ली भयो। एउटै कुरा हो सबै, यो तिनवटै एउटै डेफिनेसन हो। अब आयो इन्टु फङ्सन। इन्टु फङ्सन भनेको फेरि अब के हो भने कोडोमेनमा चाहिँ एक्स्ट्रा हुनसक्छ, एटलिस्ट एउटा अथवा दुईवटासम्म। 10 वटा 20 वटा एक्स्ट्रा हुँदा पनि केही फरक परेन। जेड एक्स वाई सपोज 1 2 3 छ यता। अब यो एक्ससँग रिलेट छ, यो जेडसँग रिलेट छ, यो चाहिँ सीसँग रिलेट छ, वाई र ए चाहिँ खाली छ भनेपछि कोडोमेनमा चाहिँ एक्स्ट्रा छ। रेन्ज भन्दा चाहिँ रेन्ज भनेको त अब जेड एक्स र सी मात्र हुने भयो। कोडोमेनमा चाहिँ अब जेड एक्स वाई सी ए सबै हुने भयो भनेपछि कोडोमेन भनेको चाहिँ रेन्जभन्दा बढी भइदियो भने त्यस्तोलाई चाहिँ इन्टु फङ्सन भन्छ। एटलिस्ट वान एलिमेन्ट, अब कुनै न कुनै एउटा एलिमेन्टको चाहिँ प्रिइमेज नभएको केसलाई चाहिँ भन्छ भन्ने कुरा। अब यो तिनवटै एउटा डेफिनेसन हो। तपाईँहरूले चाहिँ अब राम्रो तरिकाले हेर्नुहोस् न, आफै पिक्चर यसरी यो यसलाई के भन्छ, म्यापिङ भन्छ कि के भन्छ, जे भए पनि यो बनाएर हेर्नुहोस् न। एउटा यस्तो बनाउनुहोस्, अनि त्यसपछि यस्तोलाई चाहिँ यस्तो भन्छ, यस्तोलाई चाहिँ यस्तो भन्छ भनेर चाहिँ अब नेपालीमा लेख्दा नि हुन्छ। कसरी बुझ्नुहुन्छ तपाईँहरूले, रोमनमा लेख्दा नि हुन्छ, नोटमा जसरी गर्दा पनि हुन्छ।
अब 1-to-1 फङ्सन 1-to-1 फङ्सन भनेको के हो भने नो टु इनपुट्स प्रोड्युस सेम आउटपुट। सपोज इनपुट चाहिँ एबिसी छ, क ख ग छ, ल क ख ग छ। यो केसमा चाहिँ कस्तो हुन्छ भनेपछि फङ्सनले त के भन्छ भने यतापट्टिको डोमेनको चाहिँ रेन्ज हुनैपर्छ भनेको थियो होइन। भन्नाले यो चाहिँ हुनैपर्छ, भन्नाले एसोसिएट हुनैपर्छ यिनीहरूको। फङ्सनले के भन्दैन भने दुईवटा इनपुटको चाहिँ एउटै आउटपुट हुँदैन भनेर चाहिँ भन्दैन। के भनेपछि एउटा जुन राम र श्याम छ, दुइटै अब रनिङ गरेको छ, दुइटैले 20-20 मिटर रन गर्यो भन्न त सकिन्छ नि त। भन्नाले दुइटै इनपुटको चाहिँ सेम आउटपुट चाहिँ निस्किन सक्छ। तर यो 1-to-1 फङ्सनमा चाहिँ यदि रामले चाहिँ 20 गरेको छ, उसले चाहिँ जहिलेसुकै 21 गर्छ होइन, केही न केही एक मिटर चाहिँ जहिलेसुकै श्यामले चाहिँ बडी रनिङ गर्छ भन्ने सिचुएसनमा चाहिँ के हुन्छ भनेपछि चाहिँ आउटपुट चाहिँ डिफ्रेन्ट हुन्छ यिनीहरूको। यो इनपुटहरूको चाहिँ आउटपुट डिफ्रेन्ट हुने केसलाई चाहिँ के भन्छ भने 1-to-1 फङ्सन भन्छ। अब म्याथमेटिकल्ली भन्दाखेरि चाहिँ कस्तो भनेपछि अब ए र बी चाहिँ सेम होइन भने यिनीहरूको आउटपुट पनि सेम हुनु हुँदैन भनेर भनेको हो यो। अब आउटपुट सेम छैन भने इनपुट पनि सेम छैन भन्न खोजेको हो यसले, त्यही नै हो। अब 1-to-1लाई चाहिँ अनटुसँग चाहिँ हामीले मिक्स गरौँ। माथिकोलाई चाहिँ 1-to-1 फङ्सनलाई चाहिँ इन्जेक्टिभ फङ्सन पनि भन्छ है। 1-to-1 भनेको चाहिँ के थियो, एउटा एलिमेन्ट र अर्को एलिमेन्टको चाहिँ XYZ एलिमेन्ट चाहिँ अर्को 1 2 3 भनौँ न, यिनीहरूको चाहिँ सेम आउटपुट चाहिँ हुँदैन भनेर भनेको थियो। अनटुले फेरि के भन्छ भने जुन यो कोडोमेनमा छ नि, कोडोमेनमा चाहिँ एक्स्ट्रा एलिमेन्ट हुनु हुँदैन भन्छ। त्यो भएको केसमा चाहिँ के भयो, यो फङ्सनलाई चाहिँ हामीले के भन्ने भयो भने 1-to-1 एन्ड अनटु फङ्सन भनिन्छ। यसको अर्को नाम भनेको बाइजेक्टिभ फङ्सन पनि हो। डेफिनेसन मिक्स गर्ने त हो नि। अब अर्को केस भनेको चाहिँ अब 1-to-1 एन्ड इन्टु हुन्छ। इन्टु भनेको त के थियो, कोडोमेनमा चाहिँ एउटा अथवा बढी एक्स्ट्रा आउन सक्छ भनेर भनेको थियो। अब सपोज यो योसँग रिलेट छ, यो योसँग रिलेट छ, यो योसँग रिलेट छ, अब एउटा चाहिँ बढी छ। कस्तो छ भने यो दुइटै इनपुटको एउटै आउटपुट त छैन। त्यसले चाहिँ के को डेफिनेसन दियो, 1-to-1 को डेफिनेसन दियो। युनिक एलिमेन्टसँग चाहिँ के छ, यिनीहरू एसोसिएट छ भनेर भन्छ। त्यो भनेको चाहिँ 1-to-1 को डेफिनेसन भयो। इन्टुलाई डेफिनेसन दिनको लागि चाहिँ के गर्नु पऱ्यो, एटलिस्ट वान एलिमेन्ट इन कोडोमेन सुड नट ह्याभ प्रिइमेज। यसको चाहिँ प्रिइमेज छैन नि त्यहाँ। अब अघि मैले भनिसकेको थिएँ होइन, फङ्सनले चाहिँ के गर्छ भने डोमेनमा चाहिँ भएको एलिमेन्टहरू चाहिँ एसोसिएट हुनैपर्छ, तिनीहरूको चाहिँ यता कोडोमेनमा चाहिँ रिलेसन हुनैपर्छ। तर अर्को कुरा चाहिँ के छ भने दुईवटा एलिमेन्टको चाहिँ सेम आउटपुट चाहिँ हुनसक्छ। भन्नाले दुईवटा मान्छेले चाहिँ एउटै डिस्टेन्सलाई चाहिँ रन गर्न सक्छ, अथवा दुईजना मान्छेले 2 किलो भात पनि खान सक्छ नि त। त्यो चाहिँ पोसिबल छ, फङ्सनले चाहिँ त्यो एलो गर्छ। तर के हुन भएन भने एउटैको फेरि दुइटै हुन भएन, एउटाको फेरि दुईवटा आउटपुट चाहिँ हुन भएन, त्यो मात्र एलो गर्दैन फङ्सनले। अब यो केसमा चाहिँ अब यदि दुईवटा 2 or more इनपुट्स प्रोड्युस सेम आउटपुट छ भने यसलाई चाहिँ के भन्छ भने मेनी-टु-1 फङ्सन भन्छ। यसलाई चाहिँ अर्को ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ सर्जेक्टिभ फङ्सन भन्छ। अब म्याथमेटिकल्ली लेख्दाखेरि चाहिँ ए र बी त सेम होइन नि त। त्यो x1 इज नट इक्वल टु x2 हुँदाखेरि पनि फङ्सनले चाहिँ अपरेट गरेर निस्किएको जुन आउटपुट छ त्यो चाहिँ पोसिबल हुनसक्छ। यसलाई चाहिँ मेनी-टु-1 भन्छ। अब मेन-टु-1 एन्ड अन-टु भनिसकेपछि अब मेन-टु-1 भनेको चाहिँ अब 1 2 3 भयो। मेन-टु-1 भनेको चाहिँ दुईवटाको आउटपुट चाहिँ एउटै सेम भयो। अनि त्यसपछि अन-टुको केसमा के हुने भयो, अन-टुको केसमा चाहिँ के हुनु भयो भने यो कोडोमेनमा चाहिँ यो रहन भएन, एक्स्ट्रा आउटपुट चाहिँ हुन भएन, त्यही त हो। अब मेन-टु एन्ड इन्टु भएको केसमा चाहिँ अब के हुनु भयो भने चाहिँ मेन-टु भनेपछि त एबिसी भयो, 4 5 6 7 8 भयो होइन। ए को 4 छ, बी र उसको चाहिँ 5 छ। अब मेनी-टु-1 चाहिँ यसले दियो। अनि त्यसपछि अब इन्टु भनेपछि चाहिँ 1 or more एलिमेन्टहरूको चाहिँ प्रिइमेज नहुन पनि सक्छ। त्यस्तोलाई चाहिँ हामीले चाहिँ के भन्छ, इन्टु भनिन्छ। यो चाहिँ जस्ट डेफिनेसनहरू मात्र हो। यसलाई चाहिँ तपाईँहरूले चाहिँ बुझ्ने तरिका भनेको चाहिँ यस्तै म्याप बनाएर अनि त्यसपछि चाहिँ यस्तोलाई यस्तो भन्छ, यस्तोलाई यस्तो भन्छ भनेर माइन्डमा सेट गर्ने हो। अब इन्भर्स इमेज अफ एन एलिमेन्ट। इन्भर्स इमेज भनेको चाहिँ प्रिइमेजै हो कि।
सपोज कस्तो छ भने चाहिँ अब ए र बी छ अनि एक्स वाइ जेड छ प्रिइमेजै हो तर फेरि हामीले यसमा चाहिँ अब यसको इन्भर्स इमेज भनेको चाहिँ अब 5 हो भनेर भन्न सकिन्छ त्यही भएर प्रिइमेज पनि नभनौँ इन्भर्स इमेज भनेको चाहिँ गिभन अफ फंक्सन एफ एक्स टु वाइ द इन्भर्स इमेज अफ वाइ इन वाइ इज द एलिमेन्ट इन द एक्स इन एक्स विच ह्या वाइ एज इमेज इन वाइ सपोज अब फंक्सन त यसरी डिफाइन भएको छ ए को रिलेसन वाइसँग छ बी को रिलेसन चाहिँ एक्ससँग छ हैन जेड चाहिँ त्यतिकै छ अब इन्भर्स इमेज अफ एक्स भनेर भन्न पर्यो भने चाहिँ के भयो ठ्याक्क उल्टो यो बी भयो एफ इन्भर्स अफ जेड भनेको चाहिँ के छैन यसको चाहिँ कुनै प्रिइमेज छैन हैन त्यही कारणले गर्दाखेरि के भयो 5 भयो नल सेट भयो अनि त्यसपछि सेटै भनौँ न यसलाई के फरक पर्दैन अनि त्यसपछि चाहिँ वाइ को चाहिँ इन्भर्स इमेज भनेको चाहिँ के भयो ए भयो अब इन्भर्स फंक्सनको कुरा छ अब यहाँ फंक्सनको कुरा छ फंक्सनको कुरालाई चाहिँ हामीले एकदम कन्सियस हुनुपर्छ a given a function x to y which is 1 to 1 and on to bijective function हुनुपर्छ इन्भर्स फंक्सन एक्जिस्ट गर्नको लागि then every element in y can be associated with unique element in x by function defined as f inverse y भन्नाले 1 to n and on to भनेको चाहिँ 1 to 1 भनेको चाहिँ सिंगल सँग रिलेट छ अनि on to भनेको चाहिँ के छ यो कोडोमेनमा चाहिँ एक्स्ट्रा एलिमेन्ट छैन भनेपछि हामीले चाहिँ के गर्न सकिन्छ भने इन्भर्स फंक्सनबाट चाहिँ के रिलेट गर्न सकिन्छ भने यो प्रत्येक एलिमेन्टलाई चाहिँ हामीले के गर्न सकिन्छ x को एलिमेन्टसँग चाहिँ रिलेट गर्न सकिन्छ त्यो रिलेट गर्ने फंक्सनलाई चाहिँ के भन्छ इन्भर्स फंक्सन भन्छ सपोज अब यहाँ 1 2 3 थियो हैन अनि त्यसपछि यता चाहिँ a b c d थियो अब यताबाट यता जाँदाखेरि त ल सपोज फंक्सन भयो फंक्सन 1 a सँग रिलेट छ 2 चाहिँ c सँग छ 3 चाहिँ d सँग छ अब b चाहिँ उ छ यसमा चाहिँ एभ्री एलिमेन्ट इन डोमेन इज एसोसिएट विथ युनिक एलिमेन्ट इन रेन्ज भन्ने कुरा भयो हैन यो चाहिँ फंक्सन डिफाइन छ एक्जिस्ट गर्छ तर यसको इन्भर्स फंक्सन चाहिँ हामीले चाहिँ के गर्न सकिदैन डिफाइन गर्न सकिदैन किनकि यो 1 to 1 त हो तर अन टु चाहिँ हैन अन टु किन हैन भनेपछि b चाहिँ एक्स्ट्रा छ यो इन्टु हो यो चाहिँ 1 to 1 एन्ड इन्टु फंक्सन हो यो फंक्सनलाई चाहिँ के गर्न सकिदैन हामीले इन्भर्स गर्न सकिदैन किनकि अब इन्भर्स फंक्सनले त के गर्छ a b c d भयो त्यसपछि चाहिँ यता 1 2 3 भयो अब d 3 सँग रिलेट थियो c चाहिँ 2 सँग रिलेट थियो अनि त्यसपछि a चाहिँ 1 सँग रिलेट थियो अब इन्भर्स फंक्सनले त यताबाट यता जाने हो यसमा त अब हाम्रो फंक्सनको डेफिनेसन अनुसार चाहिँ के थियो भने हामीले त अब त डोमेन त यसलाई मान्ने हो नि त कोडोमेन त यसलाई मान्ने हो भनेपछि फंक्सनको डेफिनेसन अनुसार चाहिँ डोमेनमा भएको कुरा चाहिँ एसोसिएट हुनै पर्छ भन्ने कुरा थियो कोडोमेनमा हैन यहाँ चाहिँ b चाहिँ के छ एसोसिएट हुन सकिदैन नि त गर्न सकिदैन नि त त्यही भएर अन टु चाहिँ हुनै पर्छ इन्भर्स फंक्सन एक्जिस्ट गर्नको लागि अब आयो कम्पोजिट फंक्सनमा चाहिँ अब सपोज अब यसलाई चाहिँ प्रोडक्ट फंक्सन पनि भन्छ फंक्सन अफ फंक्सन पनि भन्छ भन्नाले दुईवटा तीनवटा फंक्सनलाई चाहिँ कम्बाइन गरिने हो कि अब गिभन अफ टु फंक्सन्स x सेट देखि y सेट सम्म चाहिँ अब x देखि y सम्म चाहिँ फंक्सन f छ सपोज हैन अनि फेरि यही सेट हुनुपर्छ है फेरि यही y सेटबाट चाहिँ z सेटमा चाहिँ अब g फंक्सन छ भने यसलाई चाहिँ अब कम्पोजिट गर्दाखेरि चाहिँ यसलाई अब x टु y डाइरेक्ट लेख्दाखेरि चाहिँ के गर्न सकिन्छ भने x टु z डाइरेक्ट लेख्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ अब फंक्सन f लाग्छ x मा f अफ x हुने भयो त्यसपछि चाहिँ फेरि फंक्सन के लाग्ने भयो g लाग्ने भयो लेख्दाखेरि चाहिँ हामीले यसरी लेखिन्छ भन्नाले पहिला सुरुको चाहिँ x लाई चाहिँ फंक्सन f लाग्ने भयो त्यसपछि फेरि अब त्यसलाई फेरि हामीले z सेटमा लग्नको लागि चाहिँ के गर्न पर्ने भयो फेरि g फंक्सनले चाहिँ अपरेट गर्न पर्यो त्यही हो ओके अहिलेलाई चाहिँ यही स्टप गरौँ है त